दार्जिलिङ हिल टिएमसी युवा एकाइको तर्फबाट पनि आज कोरोना संक्रमणको दोस्रो प्रकोपलाई मध्यनजर राखेर दार्जिलिङ शहरी क्षेत्रलाई सेनिटाइज गर्ने कार्य गरिएको जानकारी देवेन्द्र घतानी अनि युवा एकाइ अध्यक्ष असन सुब्बाले दिएका छन्। म असन सुब्बा, दार्जिलिङ हिल तृणमूल कङ्ग्रेस काउन्टी प्रेसिडेन्ट। आज विशेष यस प्रेस मिडियामा आउनुको मुख्य उद्देश्य चाहिँ आज हामी दार्जिलिङ टाउन युथले यो कोरोनाको महामारीमा सायद अहिले सायद तपाईँलाई पनि थाहा भएको कुरा हो है, विश्व नै यो कोरोनाको विषय लागेर है पछि हामी लागिरहेको छौँ, लडिरहेको छौँ। र आज हामीले चाहिँ दार्जिलिङ टाउन युथले साथै हाम्रो टाउन कमिटी अगस्तको सेक्रेटरी दाजु भदानी, देवेन्द्र भदानी जी दाजु, त्यहाँबाट हाम्रो महकुमा सदनको प्रेसिडेन्ट दिनेश भुटान दाजु, त्यहाँबाट टिका सुब्बा है, त्यहाँबाट तपाईँको हाम्रो जो महकुमा प्रेसिडेन्ट एनडी खवासज्यू, उहाँ चाहिँ केही कारणवश आउनु सक्नु भएन। साथै हाम्रो साथै दार्जिलिङ रोगी कल्याणका चेयरमेन श्री मिलन डुक्पाज्यू पनि अहिलेसम्म हाम्रो हुनुहुन्थ्यो है, उहाँ हामी सबै मिलेर है सायद मेरो टाउन साथै हाम्रो टाउन कमिटी है मेरो भाइस प्रेसिडेन्ट हुनुहुन्छ यहाँ हाम्रो छिरिङ पासाङ छिरिङ भोटिया, त्यहाँबाट हाम्रो सुब्बा बोर्डको मेम्बर हुनुहुन्छ सिबी सुब्बाजी है, र सबै हामी टाउन कमिटी भएर है आज यस दार्जिलिङ टाउनमा हामीले है सेनिटाइजर गऱ्यौँ, त्यहाँबाट मास्कहरू बाँड्यौँ हामी लगातारै अब यसरी नै यही कोरोना भाइरससँग लड्नु छौँ है। हाम्रो दार्जिलिङ टाउन हो, हामीले केही परिवर्तन ल्याउनुपर्छ है, परिवर्तन हामी ल्याउँछौँ पनि है, दार्जिलिङ टाउन सधैँ नै हामी खडा हुन्छौँ है, खडा भएर हामी काम गर्नेछौँ। यो कोरोना छ नि, कोरोना भाइरसमा लड्नुको लागि चाहिँ जति पनि अब दार्जिलिङका राजनीति दलहरू हुनुहुन्छ, समाजसेवी सङ्घ संस्था है, सबैलाई हामी आह्वान गर्न चाहन्छौँ यस मिडिया मार्फत चाहिँ है, उहाँहरू पनि सबैजना निस्किदिने दार्जिलिङ टाउनलाई जुन गभर्मेन्टको गाइडलाइन छ त्यसलाई फलो गरिदिने है, सबैले बचाइदिए, सबै मिलेर दार्जिलिङ टाउनलाई हामी माया गर्नुपर्छ, बचाउनुपर्छ है। यहाँबाट सबै सुरु हुन्छ दार्जिलिङ टाउनबाटै, जस्तै तपाईँको कमान बस्तीबाट गाडीहरू आउँछ सबैले है, सबैले अब एउटा रुलेसन गरेर है गाडीहरू आउँछ, मान्छेहरू आउँछ, बिना काममा बजारहरू नआइदिने है, आए पनि एकदम सबैले मास्क लगाइदिने है, सबैलाई सेनिटाइजर गरिदिने, आफू बाँचे हामी बाँचे, परिवार पनि बाँच्नु, परिवार बाँच्छ, परिवार बाँचे समाज पनि बाँच्छ, समाज बाँचे देश पनि बाँच्छ है। हाम्रो यही उद्देश्यहरू लिएर है हामी अब आजबाट लगातार हामी हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ टाउन युथ निस्केको छौँ है। सायद कति हाम्रो दाजुहरू सायद आज यहाँ हुनुहुन्न है केही कारणवश, तर भोलिदेखि हामी सबै दार्जिलिङ हिल टिएमसीका प्यारेन्ट्स बडी युथ सबै मिलेर हामी दार्जिलिङ टाउनमा है हामी सँग गर्नेछौँ। जस्तो भोलि र पर्सि हामी लेबुङ सिंहमारी, दागुम, जोरबङ्गला सबै नै हामी गर्नेछौँ। हामीले रोगी कल्याण केन्द्रका चेयरम्यान आदरणीय श्रीमान मिलन डुक्पाज्यू अनि नवनियुक्त दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेस अन्तर्गत दार्जिलिङ टाउन कमिटीका युथका प्रेसिडेन्ट असन सुब्बाको नेतृत्वमा आज हामीले दार्जिलिङ सहरको बजार 24, 25 अनि 26 नम्बर वार्डहरूमा चाहिँ सेनिटाइजेसनको काम गऱ्यौँ र 25 नम्बर वार्डमा केही दिन अगाडि एउटा दुःखद घटना मृत्यु भएको थियो र त्यो घरको वारिपारि सायद यो अब पाउन रोडको जुन सार्वजनिक भवन छ यसमा पनि आज हामीले सेनिटाइजेसनको कार्य हामीले गऱ्यौँ र यसमा हामीलाई दार्जिलिङ अस्पतालका सुप्रिन्टेन्डेन्ट महोदयले पनि कतिवटा सामानहरू प्रोभाइड गरेर हेल्प गर्नुभयो। साथै रोगी कल्याण केन्द्रका चेयरम्यान श्रीमान मिलन डुक्पाज्यू, घुम जोरबङ्गलाका हाम्रा भाइहरू टाउनबाट 18 नम्बर वार्ड, 26 नम्बर वार्ड, 23 नम्बर, 25 नम्बर वार्डका सम्पूर्ण मानिसहरूले पनि यो कार्य गर्नमा हामीलाई सहयोग गर्यो र यसमा स्प्रे छर्ने काम हाम्रो 18 नम्बर वार्डका भाइ अब्दुल हनान साथै हाम्रो टाउन कमिटीकै भाइ हाम्रो सुधीर मङ्गर थापाज्यूले चाहिँ यसलाई सफलीभूत बनाउनुको लागि चाहिँ यो स्प्रे छर्ने काम चाहिँ उहाँहरूले पिपी किट लगाएर गर्नुभयो है। सबैभन्दा पहिला कुरा चाहिँ यो फेसन होइन, देशन हो है, यसले लाखौँ करोडौँ मानिसहरू संसारमा प्राण गुमाइसके। हाम्रो दार्जिलिङ सहर कमान बस्ती डल्लै मिल दार्जिलिङ कालिम्पोङ खरसाङहरू मिलाएर नै हजारौँ मानिसहरूले अहिलेसम्म ज्यान गुमाइसक्यो र प्रथम कुरा चाहिँ यो फेसन होइन, यो देशन हो, जसलाई रोक्नुको लागि, जसलाई कम्ब्याट गर्नुको लागि चाहिँ हामी सम्पूर्ण राजनीतिक दलहरू, चाहे गोजामुमो होस्, चाहे गोरामुमो होस्, चाहे क्राममाकपा होस्, जसले पनि गर्छ, 1-2 जसले पनि गर्छ, यो चाहिँ स्वागत योग्य पहल हो भाइ।
यसमा चाहिँ जसले पनि गर्छ आजको दिनमा विनेक हेमाले गरोस् या विमल हेमाले गरोस् या वानका साथीहरूले गरोस् या हामीले गरौँ एक अर्कालाई हातमालो गरेर अगाडि बढ्ने समय हो यो चाहिँ एप्रिसिएट गर्ने समय हो यो चाहिँ कसैलाई क्रिटिसाइज पोलिटिक्स भन्ने कुरो आफ्नै जग्गामा छ हामी आफ्नै जग्गामा छौँ है अन्त अर्को कुरा चाहिँ जनतालाई इम्प्रेस किन छ गर्नु यति बेला जब कि भोट भइसकेको छ है कोही हारिसकेको छ कोही जितिसकेको छ अब पिक भोटको टाइममा हामीले यो काम गरेको भए चाहिँ टु गेन पपुलरिटी टु गेन भोट भनेर भन्न सकिन्थ्यो है तर अहिले त भोट त सक्यो नि त अब भोट सकेपछि त यो त काम सक्यो है रात गए बात गए भनेको जस्तो थ्योरीमा चल्ने भए त हामीले गर्ने काम थिएन यहाँ कोही पेड वर्कर कोही पनि छैन जस्तो भनौँ न हामीले आफ्नै घरको खाना खाएर काम गर्दछ सुदीप भाइहरूले घरकै खाना खाएर काम गर्दछ हामी जति पनि छौँ हामीले आफ्नै घरकै गोजीकै पैसा खर्च गरेर यो कामहरू गर्दैछौँ हो यसमा सदर हस्पिटलले रोगी कल्याण केन्द्रले हामीलाई सामानहरू प्रोभाइड गर्दैछ तर जुन म्यान फोर्स छ जति पनि छ सबै हामी आफ्नै रिसोर्समा गर्दैछौँ र त्यसमा त्यो इम्प्रेस गर्ने चाहिँ होइन तर समाजलाई एउटा रोगमुक्त जति सक्दो हामी हुनु त हामी त अब सक्दैनौँ होला सम्पूर्ण रूपमा रोगमुक्त गर्नु तर जुन पार्टीले जति क्षमताले भ्याउँछ जति नै गर्दैछ सबै होइन अब यो कुराहरू चाहिँ हाम्रो समक्षमा अहिलेसम्म आइपुगेको छैन होइन अब अहिले त हस्पिटल जानु त एकदम एउटा रिस्क फ्याक्टर जस्तो भइरहेको छ नि त हस्पिटल त्यसै जानु पनि मन चाहिँ डराइरहेको छ अब हामीले यस्तो समयमा पनि एउटा रिस्क लिएर भए पनि हामी चाहिँ हस्पिटलभित्र पसेर सिएमएसकोमा गएर सुप्रिन्टेन्डेन्टकोमा गएर त्यो सामानहरू ल्याउँदैछौँ मान्छेलाई रोकथामको लागि हामी एवेरनेस गराउँदैछौँ है बाँड्दैछौँ गर्दैछौँ र जब अब जस्तो एक दुईवटा कुरा म्याटर जस्तो एउटा प्रब्लम छ एउटा मास प्रब्लम छ त्यो चाहिँ के हो भने यो के अरे कोरोनादेखि अलिक उता मलाई तिन चारजनाले बाटोमै भन्यो भन्नुभयो कतिजना रेस्टुरेन्ट चलाउनेहरूले दाजु या भाइ यो के हो चिया दोकान खुलाइछ मिठाई दोकान खुलाइछ रेस्टुरेन्ट मात्रै किन बन्द छ भने तर उहाँहरूले चाहिँ बाटोमा भन्नुहुन्छ होइन मैले भने ठिकै छ तपाईँहरूको केही समस्या छ भने निकेतनमा दिनुहोस् हामीलाई हामी कन्सर्न या डिएमसीलाई हामी कुरा गरिदिन्छौँ भनेको छौँ र यो हस्पिटलको पनि त्यस्तै छ अहिले कुनै पनि रूपमा चाहिँ कसैले पनि हामीले एप्रोच चाहिँ गरेको छैन जतिले गर्दैछ या सेनिटाइजेसनको लागि गर्दैछ या मास्कको लागि गर्दैछ या स्प्रेको लागि गर्दैछ र जेको लागि पनि गर्दैछ हामी 24 आवर्ससम्म भन्न सक्दिनँ र पनि हाम्रो जति वर्किङ आवर्स छ त्योभन्दा बेसी हाम्रो एफर्टभन्दा बेसी पनि हामीले चाहिँ मान्छेहरूलाई एउटा कोरोना मुक्त पहाड बनाउनुको लागि चाहिँ हामी खटिँदै राख्छौँ भाइ।